नमस्कार। समय सन्दर्भमा स्वागत छ। म भूपाल रिटेल। नेकपा माओवादी केन्द्र यति बेला राष्ट्रिय सम्मेलनको धुमधामसँगको तयारीमा छ। प्रदेशहरूमा नेतृत्व चयनको प्रक्रिया जारी छन्। कतै सर्वसम्मतिको प्रक्रिया भइरहँदा पदाधिकारी छान्नका लागि विलम्ब भएको छ। अचम्म यस्तो देखिएको छ, पदाधिकारी सर्वसम्मत गर्न पनि प्रचण्डकै निर्देशन, निर्वाचन गर्नु पर्यो भने पनि प्रचण्डकै निर्देशन। अर्थात् कता कता पार्टी अझै पनि नयाँ पुस्ताले त्यो नेतृत्व अब हामीमा ल्याउँछौँ, वैचारिक हिसाबले, राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले, सबै हिसाबले भन्छन्। तर कता कता तितो र टर्रो लाग्ला यथार्थ त्यही देखिन्छ। कता कता नेतृत्वसँगै अथवा प्रचण्डसँगै भर पर्ने अझ टर्रो भाषा भन्दा दास मनोवृत्ति त्यहाँभित्र देखिन्छ। यो किन छ? आज हामी बागमती प्रदेशका नेकपा माओवादी केन्द्रका नवनिर्वाचित अध्यक्ष सरल सहयात्रीसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई। धन्यवाद। सर्वप्रथम बधाई तपाईँलाई। तपाईँलाई धन्यवाद। निर्वाचित हुने बित्तिकै सम्भवतः पहिलो अन्तर्वार्ता पहिलो हिजो राति भयो। सुत्नु पनि भएको छैन? सुत्ते अलि थोरै सुत्यो। अब तपाईँ निर्वाचित हुँदाको सन्देश के, कसरी बुझ्ने? यसले माओवादी आन्दोलन हुन त माओवादीले युवाहरूको जागरण नै उठाइराखेको हो लामो समयदेखि। तर बिचको अवधि, विशेष गरी शान्ति प्रक्रियादेखि यहाँसम्म आउँदाखेरि हाम्रो युवाहरू पुस्ताहरूको विकासको कुरा कसरी हुन्छ राजनीतिमा, यसरी कसरी हुन्छ भन्ने कुराको एक खालको विभिन्न बहस चलिराखेकै थियो। हामी अहिले राष्ट्रिय सम्मेलनसम्म जाँदाखेरि नयाँ युवा जेनेरेसनले अगाडि लैजानुपर्छ भन्ने कुराप्रति अलि बढी सचेत छ माओवादी पार्टी। र मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा जुन जिम्मेदारी चाहिँ अगाडि बढाउनुपर्छ त्यसले चाहिँ आम रूपले अहिले देशैभरि एउटा युवाहरूको, अन्तर्राष्ट्रिय लेभलमा पनि युवाहरूको चाहिँ हुइम आइराखेको छ राजनीतिमा। त्यो कुरालाई हामीले नयाँ ढङ्गले नेतृत्व दिन सक्छौँ। र अहिले हामीले भनिराखेको, विशेष गरी माओवादी पार्टीले भनिराखेको समाजवादी यात्रा के हो भन्ने कुरा जे छ, त्यो कुरामा युवा पुस्ताले त्यसलाई नेतृत्व लिनुपर्छ, नेतृत्व गर्नुपर्छ। त्यसो नगरिकन त्यो नयाँ अभियान चल्दैन। तर त्यो नेतृत्वको लागि यसरी आदेश पर्खिनु पर्यो प्रचण्डको। भर्सक सर्वसम्मति गर, भर्सक नै मेन्टालिटी नि त्यही र निर्देशनै त्यही थियो, सर्वसम्मति। भएन भने फेरि मलाई सोध त पक्का भनेको थिएन होला, रिजाउनु पर्ने नि त्यो। यसमा गणेश प्रवृत्ति किन? यसमा यस्तो, यसलाई दुई तिनवटा कोणबाटै हेर्नुपर्छ। जस्तो कहिलेकाहीँ आम पार्टी भनेको, शासन भनेको के हो भन्यो भने कहिलेकाहीँ राजतन्त्रको एङ्गलबाट हाम्रो चाहिँ बुझाइ आउँछ। अनि हामी कहाँ लोकतान्त्रिक अभ्यास के हो भन्यो भने काङ्ग्रेस पार्टीको चाहिँ मोडललाई चाहिँ कपी गरेर हेरिन्छ। हामी नेपालमा मूलत भिन्न भिन्नै पार्टीहरू धेरै छन्, तर अब मेन पार्टीहरू तीनवटा पार्टीहरूका आफ्ना संस्कृति, परम्परा र अभ्यासहरू छन्। त्यो अभ्यास तपाईँलाई भनिदिउँ, नेपाली काङ्ग्रेसले जस्तो मोडलको उसले प्रक्रिया अपनाउँछ त्यसलाई लोकतान्त्रिक भन्छ, त्यो कुरा माओवादी पार्टीको लागि त्यो सुट नै हुँदैन। किन हुँदैन भने तपाईँको नेपाली काङ्ग्रेसमा तलसम्मको सङ्गठनात्मक अभ्यास हुँदैन। त्यो महाधिवेशन आउँछ, एकचोटि ढ्वाङ थाप्ने हो सिधा, त्यहाँ कन्भिन्सिङको कुरा छैन, छलफलको कुरा छैन, वैचारिक हिसाबले त्यसमा नयाँ के गरौँ, कसरी जान सकिन्छ भन्ने कुरा छैन। त्यो चाहिँ सिधा अधिवेशन आयो भनेपछि ढ्वाङ थाप्ने हो, त्यहाँ चाहिँ के सकिन्छ, सामदाम दण्डभेद सबै गर्ने हो, त्यसलाई एकले अर्कालाई पछार्ने हो, जित्ने हो, सभापति हुने हो, त्यस पछाडि त्यसलाई अर्को कार्यकालसम्मको लागि त्यो गयो। तर हाम्रो कल्चर त्यस्तो होइन कि एमालेको जस्तो हो। एमालेको होइन, माओवादीको छुट्टै कल्चर, उसले पनि गर्यो, उसको आफ्नो टाइपको छ। अझ अहिले पछिल्लो चरणमा अब उसले अलिक भिन्न ढङ्गले गरिराखेको छ। तर माओवादीको कल्चर के हो भने हामी चाहिँ उच्चतम प्रकृतिको छलफल, बहस र त्यसको निष्कर्षमा बढी विश्वास राख्छौँ। र हामीले सकेसम्म पहिलो हाम्रो चाहिँ उद्देश्य के हुन्छ भने हाम्रा सबै प्रतिस्पर्धीहरू, सबै चाहिँ त्यहाँ तल भएका सदस्यहरूको भावनाहरूलाई केन्द्रित गरेर हामी बहस गर्ने कोसिस गर्छौँ। त्यसो गर्दा कहिलेकाहीँ हामीलाई के आरोप लाग्छ भने प्रचण्डको आदेश अथवा हेडक्वार्टरको आदेश सिधासिध थियो त, सर्वसम्मत गर्न रुल। त्यही त भने सर्वसहमत भनेको हाम्रो त्यस्तो होइन कि अध्यक्षले प्रतिस्पर्धालाई बन्द गर होइन, त्यसलाई त त्यसरी
बुझ्नु हुँदैन। हामी विभिन्न एङ्गलबाट बहस छलफललाई विभिन्न तर्क वितर्क गरेर हामी एउटा समयमा त्यसको एक्सर्साइज चाहिँ गर्छौँ। जस्तो मसँग भएका प्रतिस्पर्धी र म, किन उहाँ, यसको बारेमा हामी व्यापक रूपमा बहस गर्छौँ। होइन त्यसो होइन, होइन त्यो होइन, एकदम गलत कुरा हो त्यो। म तपाईँलाई जस्टिफाई गर्न सक्छु। एकैछिन ल तपाईँलाई नि सजिलो पार्छु। यदि तपाईँहरू फरक, हामी यसकारण फरक, हाम्रो चाहिँ विचार वैचारिक हिसाबको उच्चतम बहस, त्यसकारण काबिलतामा तपाईँभन्दा म यसकारण अथवा मभन्दा तपाईँ यसकारण श्रेष्ठ भन्ने कुराको तथ्यका आधारमा जजमेन्ट हुने भयो होइन? तथ्यका आधारमा, तर्कका आधारमा दुईटा कुरा। फेरि त्यहाँ मूल्याङ्कनको सिनियरिटी र सिनियर र जुनियरको कुरा पनि सँगसँगै आउला नै। फेरि प्रतिस्पर्धा नै हुँदा पनि फेरि प्रचण्डले प्रतिस्पर्धा गर भने कस्तो आदेश, के कस्तो परनिर्भरता, कस्तो दास्ता मानसिकता? प्रचण्डले भनेको होइन नि, कसले भनेर त? प्रचण्डले होइन, कुरेको होइन नि। हामीले बैठक के अरे सम्मेलन छ। हाम्रो प्रक्रिया तपाईँ बुझ्नु, सबभन्दा पहिला हाम्रो प्रक्रिया के हो भने हामीले सम्मेलनबाट हाम्रो सदस्यहरू छानिन्छ प्रतिनिधिहरू मार्फत, र त्यसको प्रथम बैठक ज्येष्ठ सदस्यको नेतृत्वमा रहेर त्यसले पदाधिकारीहरूको चयन गर्ने हो। त्यो बैठक अनुकूलतामा राख्नको निमित्त बैठक राख्यो। हामीले हिजो अधिवेशन गरेको होइन, हामीले सम्मेलनको प्रथम बैठक बसेको हो। र प्रथम बैठकको प्रक्रिया त्यो विशेष भएको कारणले हामीले सक्दासम्म सर्वसहमति प्रक्रियाबाट जाने प्रयत्नहरू हामीले यो बिचमा नगरेको होइन, गऱ्यौँ। भएन भने हामी त्यो विधिमा जाने भन्ने कुराको सन्दर्भमा विधानमा अलरेडी उल्लेख गरिएको विषय हो। त्यसले गर्दा हामीले त्यसलाई नेतृत्वकै आदेश पर्खिनुपर्छ। होइन, त्यसमा नेतृत्वको आदेश भन्ने कुरा, नेतृत्वले आदेश त गर्छ नि, उसको कुरा वैचारिक हिसाबले गर्छ, कहिलेकाहीँ त्यो सहज होस् भन्ने हिसाबले कुरा गर्न सक्छ। तर फलानुलाई नै बनाउनु पर्छ, त्योभन्दा अर्को पात्र हुँदैन भनेर माओवादी पार्टीमा नेतृत्वले आदेश गर्छ भन्ने कुरा चाहिँ गलत कुरा हो, गलत म्यासेज। व्यवहारले पुष्टि गरेको छ। कुन व्यवहारले पुष्टि गरेको? वाइसिएलमा, अखिलमा के भयो त? होइन, त्यही अभ्यासहरू अहिले हामी एउटा कुरा केमा छौँ भने हामी कम्प्लिटली प्रयोगहरूमा छौँ। हामीलाई एउटा तपाईँलाई ट्रायलमा छ। ट्रायल होइन, ट्रायल भनेको तपाईँ सङ्गठनात्मक के क्लियर छ? तपाईँ अहिले काङ्ग्रेसको चाहिँ यो प्रतिस्पर्धा भन्ने के 100% तपाईँले काङ्ग्रेसका नेताहरूलाई सोध्नु भएको छैन? यो मैले भने काङ्ग्रेसको पनि यो प्रक्रियाबाट वाक्क दिक्क भएका छौँ। हामीले नयाँ विकल्प खोज्नुपर्छ भन्नेमा छौँ। हामी पनि होइन, त्यही त हामी वाइसिएल जनवर्गीय सङ्गठन, हाम्रा चाहिँ साना चाहिँ जुन सहायक सङ्गठनहरू छ त्यसमा हामी सङ्गठनात्मक अभ्यास कुन चाहिँ वैज्ञानिक होला? अहिले हामीले भनेको सर्वसम्मत मोडलमा पनि हामी 100% सन्तुष्ट छैनौँ। त्यसको मूल्याङ्कन विधि के हो? नेताले टीका लगाउने चाहिँ ठिक हो होइन, त्यही भएर हामी खोजिराखेका छौँ। हामी के खोज्दैछौँ भने अहिले हामी एउटा अभ्यासमा गयौँ। किनभने तपाईँलाई एउटा भनौँ, तपाईँले होइन मात्रै मैले उदाहरण दिएको तथ्यले भलै राम्रोको लागि प्रयत्न हुन्छ जेमा पनि। माओवादीले चाहिँ तपाईँ हामी यसकारण फरक, यसकारण उन्नत, अझ राम्रो कुराको हामीले अभ्यास गर्न खोजिरहेछौँ भन्नु त तपाईँ हुन्छ। व्यवहारले जस्टिफाई गरेन नेताले टिको लगाइदिनु पर्ने, सर्वसम्मत भनेर आदेशै आउने, त्यो पनि नसकेपछि निर्वाचन त फ्याटो गर्दा भयो नि। अब गरौँ हजुर, नगरौँ हजुर भनेर आदेशका लागि नेताका घर घर चार्ने भन्ने मात्रै प्रश्न हो। होइन, त्यसो होइन। यसमा सम्बन्धित कमिटीहरू स्वायत्त छन् र सम्बन्धित कमिटीहरूले आफ्ना अनुकूलतामा मिटिङहरू राख्छन् र त्यो मिटिङ राख्दा हामीले हाम्रो नेतृत्वहरूको धारणाहरू, नेतृत्वहरूको चाहिँ केही सोचहरूको बारेमा स्वायत्त छोडिदिएको छ अनि फेरि त्यहाँ रिजाउनु पर्ने जरुरी होइन। रिजाउने होइन, यसको अर्थ दुईटै निरपेक्ष अर्थमा पनि लिनु हुँदैन। हामी किनभने जनवादी केन्द्रीयतालाई मान्छौँ, हाम्रो सिद्धान्त त्यही हो। त्यसो हुँदाखेरि त्यो कुरालाई हामीले व्यापक रूपमा हामी जनवादको अभ्यास पनि गर्छौँ र केन्द्रीय जनवादको आधारमा निर्माण भएको चाहिँ निष्कर्ष जसलाई केन्द्रीयता भन्छौँ हामी, त्यो केन्द्रीयतालाई पनि हामी स्वीकार गर्छौँ। यो दुईटै कुरा हाम्रो चाहिँ अभ्यास हो, सङ्गठनात्मक कम्युनिस्टहरूको सङ्गठनात्मक अभ्यास हो। त्यसले गर्दा नेतृत्वलाई सोध्नु भने चाहिँ टिका लाउनु जानु मात्रै पनि होइन, तर नेतृत्वको एकल निर्णयले मात्रै निर्णय हुन्छ भन्ने कुरा पनि गलत हो। तर यस्तै कुराहरूले त हो नि। एकपटक 52 सालमा जति बेला जनयुद्ध सुरु हुँदै थियो, न माओवादीसँग हतियार नै थियो, न ठुलो सङ्गठन थियो, न जनताकै साथ थियो। सुरुवात त त्यस्तो थिएन, तर जम्माजम्मी के थियो? विचार थियो। विचार पनि ठिक विचार थियो क्या। त्यस पछाडि ठिक विचारले के ल्यायो? हतियार पनि ल्याइदियो, सङ्गठन पनि बढायो, आधाभन्दा बढ्ता जनताले साथ पनि दियो। मरिन तयार भएर त्यो जनता
माओवादीको पछाडि लाग्यो भनेको विचार ठिक थियो होला, कार्यदिशा ठिक थियो होला। पार्टीको स्रोत चाहिँ नेताको स्रोत पार्टी होइन जनता रहेछ भन्ने त्यसले पनि पुष्टि गर्छ। अनि पार्टीमा गरिने अभ्यास चाहिँ पार्टीको सदस्यलाई मात्रै सन्तुष्टि गर्ने कि त्यो जनताबाट स्रोत आर्जित हुने हिसाबले अभ्यास गराउने भन्ने प्रश्न न हो। त्यो हाम्रो तलसम्म किन भएको छैन र? हाम्रो झन् धेरै भएको छ र किन छैन र? आज सङ्गठन छैन भनेर खिसिटिउरी हुन्छ। कसले भनेको? 8 लाख पार्टी सदस्य भएको पार्टीलाई नक्कली सङ्गठन सङ्ख्या छैन भन्छन् भनेर नि। अरूको सक्कली हुन्छ? अरूको चाहिँ कसरी सक्कली भयो? हामीले तल गएर नागरिकता नम्बर राखेर त्यो उसलाई चाहिँ कन्भिन्स गरेर तपाईँ यसको पार्टी सदस्य त हुनुहुन्छ भनेर शपथ खुवाएर होइन सङ्गठनमा राखेर उसलाई चाहिँ त्यो कार्यक्रममा सहभागी गराएर झन्डा समातेर उसले शपथ खाएर 8 लाख सदस्य भएको छ। त्यो चाहिँ कसरी नक्कली भयो? अनि अरूका सक्कली भएको के छ? कहाँ लिस्टहरूमा छ? हाम्रो त हेर्नुहोस् तपाईँ मैले भने टेक्निकल्ली मैले तपाईँ मार्फत भनेको उहाँहरूलाई हाम्रो टेक्निकल्ली सफ्टवेयरमा डाटा इन्ट्री भएर उसको नागरिकता नम्बर समेत फोटोसहित र उसका सिग्नेचर सहित हामी इन्ट्री गरेको चाहिँ पार्टीको अहिले सबैभन्दा म तपाईँलाई ग्यारेन्टी गरेर भन्छु, हुन त माओवादी पार्टीलाई अहिले भन्दाखेरि अरूले हेपेर भन्छ कि, तर माओवादी पार्टी सङ्गठित हिसाबले सङ्गठनको हिसाबले अहिले पछिल्लो चरणमा अहिले चाहिँ जुन सम्मेलनमा अभ्यास गरिराखेको हिसाबले अहिले हामी करिब 1 नम्बर पार्टी हो माओवादी भन्नको निम्ति हामीलाई हिचकिचाट छैन। त्यो किसिमको दर भइसक्यो एकदमै। त्यसमा तपाईँ ढुक्कै हुनुहोस्। माओवादी पार्टी हामीले तपाईँ 64 भन्दा पछाडिको बिचमा 70 सालको डाटालाई आँकडालाई हेरेर माओवादी पार्टीलाई मूल्याङ्कन गर्ने प्रयत्न गरिएको छ। त्यस्ता आँकडाहरू त अरू पार्टीका पनि धेरै छन्। त्यस्तो बलियो सङ्गठन त्यो त्यान्द्रोको सहारा लिन खोजेको भनेर बारम्बार केपी ओलीले आरोप लगाइराख्नु भएको छ प्रचण्डलाई। गठबन्धन चुनावमा जान डराएको भनेर त्यसरी ओल्चेर बोलिराख्नु भएको छ नि। त्यस्तो पकड जनतामा एजेन्डाको हिसाबले विचारको हिसाबले पछाडि लाउन सक्ने ल्यागत भएरै 8 लाख होला ल मानौँ। अनि किन डराएको त? यो देशमा माओवादी पार्टी मात्रै त्यस्तो पार्टी हो जसले आफूलाई ब्याक हटाएर या अगाडि बढाएर समाजको अन्तर्विरोधहरूलाई हल गर्नको निमित्त अगाडि बढ्न सक्ने पार्टी यही मात्रै हो। म तपाईँलाई गर्वका साथ तर वैचारिक घमण्डका हिसाबले साथ यो म कति भन्छु, वैचारिक मात्र म तथ्यसहित भन्छु। ल बताउँ। आजसम्म जनयुद्ध हामीले बन्दुक उठाएर गऱ्यौँ। अहिले तपाईँले भन्नुभयो हामी हेर्नु सुरुमा त बन्दुक पनि अनि मैले भने बन्दुक उठाएर यो राज्य सत्ता पुरै चाहिँ हामी कब्जा गर्छौँ भनेर हामीले सुरुवात गऱ्यौँ। गणतन्त्रको चाहिँ एजेन्डा लिएर हामी वार्तामा आयौँ। राजासँग समेत 60 सालमा हामीले वार्ता गऱ्यौँ। 62-63 को जनआन्दोलनमा 7 दलसँग हामी सहकार्य गर्न पनि तयार भयौँ। हामीले हाम्रा एजेन्डाहरूलाई केही समझदारी गर्नको निमित्त पनि तयार भयौँ। यो हुँदै हुँदै यसको प्रक्रिया यहाँसम्म आउनुहोस्, चाहे त्यो संविधान निर्माणको प्रक्रियामा भन्नुहोस्, चाहे त्यो यो देशलाई अगाडि बढाउनु जहाँनिर चाहिँ गतिरोध हुन्छ त्यसलाई अगाडि बढाउनुको निमित्त भन्यौँ। हामीले हाम्रो पार्टी एक्लै मात्रै हामीले पार्टीबाट पार्टी बनाउनु छैन। माओवादीलाई पार्टीबाट समाजलाई रूपान्तरण गर्नु छ, रूपान्तरणका एजेन्डाहरू बोक्नु छ। समाजमा भइराखेका जति पनि अहिले चाहिँ अन्तर्विरोधहरू छन् त्यसलाई ठिक ढङ्गले हल गर्नु छ। त्यो हल गर्नको निमित्त एक्लै माओवादी बाहेक कोही पनि होइन। यसले आफ्नै चुनाव लड्छ, आफ्नै ढिट गर्छ। त्योभन्दा बाहेक देशमा अरू कोही पनि मान्छे छैनन्, अरू कुनै पनि पार्टी छैन, त्योसँग सहकार्य हुँदैन, एक्लै हिँड्नुपर्छ भन्ने यस्तो घमण्ड बोकेर हिँड्ने प्रवृत्ति यो माओवादी प्रवृत्ति होइन, प्रचण्ड प्रवृत्ति होइन। त्यसकारण अरूले आफ्नो साइडबाट भने होला नि, त्यान्द्रा भने होला नि, के भने होला नि, उहाँको चाहिँ प्रवृत्ति अभिव्यक्त होला। प्रवृत्ति छेपारो जस्तो रङ परिवर्तनको हो होइन। त्यसलाई तपाईँले रङ परिवर्तन भन्नुहुन्छ कि तपाईँको र मेरो कुनै विचारमा बहस होला, छलफल होला, हामी फेरि एउटा निष्कर्षमा पुग्यौँ। कस्तोसम्म देख्यो भने नि माओवादीको त्यो 74 को असोज 17 सम्भवतः गठबन्धन घोषणा भएको केपी ओलीको पार्टी छ। त्यो घटस्थापना जमारा लाउँदासँग काङ्ग्रेससम्म थियो माओवादी होइन। टिका लाउने बेलामा एमालेसँग मिसिसक्यो कि भनेपछि त्यसलाई रङ परिवर्तन या व्यवहार परिवर्तन केले भन्ने पुष्टि त्यसरी हुन्छन् क्या? होइन, तपाईँ अहिलेको प्रक्रियामा आउँदाखेरि गठबन्धन गर्ने कुरालाई रङ परिवर्तन भनेर अर्थ लाउनु हुँदैन। त्यो जहाँसुकै पनि त्यो गतिशील भन्ने या अस्थिर भन्ने मामिला जहिले विवाद छ नि। त्यसलाई त तपाईँले गतिशील हामीले हाम्रो एजेन्डालाई टोटल्ली छोडेर हामी योभन्दा दायाँ बायाँ हामी अब चाहिँ अन्तैतिर लाग्यौँ भने अर्कै कुरा हो। एजेन्डा बाँकी छ किन छैन? के बाँकी छैन? यो नीतिगत बाहेक खास रूपमा एजेन्डा तपाईँहरूले 52 साल फागुन 1 मा जुन बन्दुक बोक्दै गर्दाको एजेन्डा जनताको जीवनस्तरमा आमूल
समूल रूपमा त्यो पुरातन शैलीलाई समूल रूपमा नष्ट गर्ने जनताको जीविकालाई हामी माथि उकास्छौँ। वर्गरहित समाज जिस्टभन्दा त्यो कति लामो प्रक्रिया हो भन्ने कुराको एउटा म बुझाउन तपाईँलाई सक्नु भएन होला नि त। बुझाउन सकिएन भन्ने अर्कै कुरा हो। उहाँहरूले बुझ्नु होला वर्ग परिवर्तन नेताको भयो, जनताको भयो। होइन होइन, नेताको कुनै व्यक्तिको बारेमा हेरेर समग्र चाहिँ निर्णय गर्नु भने जति चाहिँ त्यो एकदम अगुवाई गर्ने नेताको उदाहरण हेर्नु सतै परेन तर्क त केही जनताले। होइन। अगुवाई गर्ने नेताले के गरेछ त भनेको अहिले प्रचण्डले यहाँनिर काठमाडौँमा बस्नुभयो हिँड्नुभयो भनेर अर्थ लाएर हुन्छ भने के त्यो नीतिगत कुरा होइन। मैले आज भन्छु मैले त जनताले त्यही मूल्याङ्कन गरिदियो के जनताले गरेको छैन, जनताले गरेको छैन। जनताले किन गरेको छैन तपाईँ भने यो म तपाईँलाई एउटा कुरा म भन्छु तपाईँलाई। एउटा कुरा के हो भने आज तपाईँले परिवर्तनको एजेन्डाको कुरा गर्नुभयो नि। आज पनि माओवादी परिवर्तनको मार्गमा हिँडिरहेको पार्टी माओवादी पार्टी मात्रै हो। माओवादी पार्टीलाई यो देशमा अहिले जति पनि परिवर्तन भइसकेको छ त्यो परिवर्तन भइसक्दाखेरि पनि हामीले त्यसलाई जनताको स्तरसम्म पुर्याउनको निमित्त जनताको समाजवाद, तपाईँलाई भनौँ म समाजवाद भनेको के होला, जनताले के सोच्छ होला, उसको जिन्दगीमा के हुन्छ होला भन्ने कुरा एउटा टोलमा एउटा कुनामा बस्ने व्यक्तिको जिन्दगीको परिवर्तन कसरी होला, यो संरचनागत रूपमा कसरी होला, राजनीतिक रूपमा कसरी होला, आर्थिक रूपमा कसरी होला, संविधानमा कसरी होला, यो समग्र शासन व्यवस्थामा कसरी होला भनेर एजेन्डा उठाएर लड्दै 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 स्थानीय तहसम्म पुग्ने पार्टी माओवादी पार्टी हो। आज पनि त्यो स्थानीय तह मार्फत यदि जनताको बिचसम्म पुगेर जनताका ती आधारभूत समस्या जो चाहे त्यो विभेदका होलान्, चाहे त्यो आर्थिक विभेदका समस्या होलान्, वा शैक्षिक समस्या होलान्, वा स्वास्थ्यका समस्या होलान्, यी सबै समस्याहरूलाई हल गर्नुपर्छ र त्यसलाई पनि वैज्ञानिक ढङ्गले समाजवादी ढङ्गले हल गर्नुपर्छ भन्ने प्रक्रियामा भएको पार्टी माओवादी पार्टी नै हो। जनता कन्भिन्स छैन। घटनाक्रमले के भन्छ भने कसरी हुन्छ 52 देखि 64 को बीच त्यो 12 वर्षमा माओवादी आन्दोलनले, माओवादी एजेन्डाले जुन घनत्व लियो नि 64 सम्म, 64 चैत 28 को पहिलो संविधान सभा चुनावसम्म, त्यसका परिणामसम्म, त्यस पछाडिका उसका व्यवहार, सत्तामा उसले गरिराख्ने चलखेल, यसबाट जनता खुसी नै छ भन्ने तपाईँ ठान्नुहुन्छ? होइन, सडकमा 52 देखि 64 बीचको त्यो घनत्व माओवादी आन्दोलनको त्यो आयतन आज पनि कायम छ, त्यो डिक्लाइन भएन भन्ने कुरा केही अझै पनि एजम्सन त्यसैमा हुनुहुन्छ तपाईँहरू? एजम्सन मात्रै होइन, हामी त घमण्डका साथ यो मार्गमा छौँ। कसैले बाटोमा हिँडिराखेको यात्रीलाई आन्दोलनले भन्ने त तथ्यले पुष्टि गरेन। उचाइमा लियो लिएन फरक कुरा, उचाइमा नपुग्नुजेलीको हिसाब हुँदैन। तपाईँ कुनै सगरमाथा चढ्दै हुनुहुन्छ भने तेस्रो क्याम्पमा तपाईँ लड्नुभयो कि पछारिनु भयो भन्ने कुरा के भ्यालु हुन्छ? म तपाईँलाई भन्छु, तर ऊ हिँडिराखेको छ कि छैन, हिँडिराखेको छ कि छैन, यो कुरा प्रधान। पुग्नु र सगरमाथा चाहिँ शिखरमा रहिरहनु फरक कुरा हो। रहिरहनु फरक, नहिँडेको चाहिँ कहाँ छ त? हामी मैले भने माओवादी शिखरमा पुग्यो 64 शिखर, तर त्यो शिखरमा रहिरहेन, उसका एजेन्डामा स्खलन भयो वैचारिक हिसाबले। म सम्झिन्छु त्यो 64 म सम्झिन्छु 64 को चुनावभन्दा अगाडिसम्म अर्थात् 63 को अन्तरिम सरकारभन्दा अगाडिसम्म, शान्ति सम्झौता हुँदा ताकासम्म प्रचण्डले दिएका अभिव्यक्ति, माओवादी नेतृत्व कहिले पनि सत्तामा जाँदैन, दोस्रो तहका नेतालाई मात्रै हामी पठाउँछौँ सम्मको अभिव्यक्ति हेर्नु त। आई प्रचण्डको पटक पटक सत्तामा जान प्रचण्डले के गर्नुभयो, घटनाक्रम र व्यवहारले पुष्टि गर्लान्। यस्ता विविध विषय 64 मा माओवादीको नारै के थियो? सबैलाई हेरौँ पटक पटक, माओवादीलाई हेरौँ यसपटक। हेरे त जनताले के फरक पर्यो? त्यही त फरक के पर्यो भन्ने होइन, के फरक परेन त? यदि यो देशमा माओवादी नभइदिएको भए, माओवादी नआइदिएको भए, माओवादीले संविधानका यी विभेदका मुद्दाहरू नउठाइदिएको भए, परिवर्तनका मुद्दा नउठाइदिए भए तपाईँलाई लाग्छ यो देशमा यसरी परिवर्तन हुन्थ्यो, सङ्घीयता आउँथ्यो, गणतन्त्र आउँथ्यो, धर्मनिरपेक्षता आउँथ्यो, जनताका राजनीतिक अधिकारहरू स्थापित हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ? तपाईँलाई लाग्दैन कि जनताको स्तर अझै पनि उही छ? मेरो प्रश्न त त्यो हो नि त। जनताको स्तर त्यो छ, तर मैले भने नि जनताको आर्थिक स्तर हो। व्यवस्था त फेरियो तर अवस्था फेरिएन भन्ने न प्रश्न हो। अवस्था यही त, अवस्था एकैचोटि फेरिन्छ। मैले भनेको आज तपाईँलाई राजनैतिक हिसाबले, म तपाईँलाई भन्छु राजनैतिक हिसाबले हामी चाहँदाखेरि
एउटा शासकले चाहँदाखेरि तलका स्थानीय लेभलका शासकहरूले चाहँदाखेरि पनि र स्थानीय लेभलमा चाहिँ एउटा मोडलको जनतालाई सहभागी गराएर रोजगारी सिर्जना गरौँ, के सबै के अरे स्वास्थ्य शिक्षाको चाहिँ कुरा गरौँ, सामान्यतया त्यहाँको चाहिँ व्यक्तिहरूको जिन्दगीको परिवर्तनको बारेमा कुरा गरौँ भन्यो भने त्यो अधिकार प्राप्त गर्ने आधार तयार भएको छ। हाम्रो हजुर 16 वर्ष लागेछ त्यसका लागि। 16 कि 50 लाग्न सक्छन्। यो देशमा तपाईँलाई यो नेपालको इतिहास थाहा छ तपाईँलाई? कति वर्षदेखिको इतिहास छ? यत्रो वर्षको इतिहासमा तपाईँ के हामी चाहिँ नेपाल चाहिँ पछि मात्रै जन्मिएको चाहिँ देश हो र यो? तर माओवादीका प्रति त्यो क्रान्तिकारी पार्टी, माओवादी पार्टीले 10 वर्षमा होइन 30 वर्ष पऱ्यो भने पनि लड्छु भनेर लड्यो। उसको जुन खालको अभिमत उसलाई आएका थिए, 64 को त्यो अभिमतलाई सम्झिँदाखेरि मानिसहरूले ठानेका थिए जादुको छडी हो। अब धेरै कुरा परिवर्तन हुन्छ। त्यो त उनले सोचे होला नि, हामीले सोचेका थिएन नि। जनताले सोचे, हामीले सोचेका थिएन नि। हामीलाई त यो जनयुद्ध 20 वर्ष लड्नुपर्छ होला, कम्तीमा 30 वर्ष लड्नुपर्छ होला। यो राजतन्त्र मात्रै हटाउन त्यति लाग्छ होला, अर्को 30 वर्ष जति यो परिवर्तन गर्न लाग्छ होला। हामीलाई लागेको थियो र आज पनि हामीलाई लागेको छ। हामी निरन्तर यो मार्गमा हिँडिराख्छौँ। अरूले बाटोबाट बाहिरबाट अर्को विपक्षी पार्टीले अर्कोलाई लाग्नेले त बिग्रियो भन्ला, त बर्बाद भयो होला, त सकियो भन्ला, त केही पनि होइन भन्ला। तर हामीले जे सोचेका छौँ, हामीले जे लक्ष्य लिएका छौँ, हामीले जे उद्देश्य लिएका छौँ, त्यो उद्देश्यको मार्गमा माओवादी कहिले पनि भड्केको छ। तर सरलजी, तपाईँ जस्तो एउटा वैचारिक हिसाबले, तपाईँ जनसांस्कृतिक महासङ्घको अध्यक्ष पनि त्यो पार्टीको वैचारिक हिसाबले तपाईँलाई एउटा अब्बल एकदम राम्रो ब्रेन भएको नेताको रूपमा स्थापित भएको मानिसहरू देख्न चाहन्छन्। तपाईँका तर्क त्यही अनुसारको अपेक्षा सम्भवतः दर्शक या तपाईँका कार्यकर्ता शुभेच्छुकलाई हुन सक्लान्। 52 सालदेखि 78 सम्म आइपुग्दा 26 वर्ष त गुज्रेछ। तपाईँले भनेको 20-30 वर्ष त लाग्ला भनेको त्यो पनि सकेछ। अझ छिटै एउटा सम्झौतामा पुगेर 63 मा शान्ति सम्झौता भयो। त्यस पछाडिका अरू 16 वर्ष बिते। 74 सम्म त संस्थागत हुन लाग्यो अथवा 72 सम्म लाग्यो होला व्यवस्था। त्यस पछाडिको जुन हिसाबले गति लिनु पर्थ्यो, जुन व्यवहारका प्रति माओवादीका प्रति अपेक्षा थियो होला मानिसको, त्यो त्यत्तिकै कन्स्टेन्ट रह्यो रहेन भन्ने एउटा प्रश्न। र उसको व्यवहारपछि मानिसको जीवन स्तरको कुरामा फेरि पनि मान्छेका तिनका गुनासै छन्। ती धेरै मानिसहरू खाडीमै छन्। माओवादीलाई आस्था श्रद्धा गरेर आफ्नो ज्यान आहुति दिन तयार भएर हिँडेका मान्छे त आज खाडीबाट सत्तो सराब गर्दैन। होइन, त्यो व्यक्तिगत रूपमा होइन, प्रश्न यो त हो कि, तर तपाईँले एकदमै यस्तो प्रश्न गरिराख्नु भएको छ कि कुन चाहिँ व्यक्तिको जिन्दगीमा दुःख परेको छ, समग्र देशै यही हो भन्ने मात्रै प्रश्न होइन। बहुसङ्ख्यको त्यसको अर्थ यो देश बिगारे जति चाहिँ यो देश सबै माओवादीले मात्रै हो। कहाँ त भनेको छु त? बनाएको जति चाहिँ माओवादीले कति हो त्यो चाहिँ भन्नु नि त। बिगार्न मैले भने बनाएको जति चाहिँ कति हो भन्नु न। 52 सालदेखि 78 सालसम्म आइपुग्दा यो देशमा सयौँ वर्षदेखि भएको विभेद, अन्याय, अत्याचार, उत्पीडन यो सबैमाथि बनाएको चाहिँ कति हो भन्ने चाहिँ हाम्रो दृष्टि नै जाँदैन। माओवादी आए पछाडि चक्काचौध किन भएन, यो कुरा मैले भन्छु। यो देशमा सयौँ वर्षदेखि शासन गरेर आएका शासकहरू जोसँग गला जोड्नु भएको छ, आज गला त छोडिदिनु न, हिँड्दा छुट्टै जोडियो होला, फरक कुरा। तर हाम्रो विचार जोडिया छ, लक्ष्य जोड। सत्ता त गठबन्धन हुन्छ, चल्छ, कहिलेकाहीँ त्यो तिगडम चल्छ। तर हामीले आफ्नो विचार, लक्ष्य, उद्देश्य छोडेका छैनौँ। परिवर्तनको काम जति गरेका छौँ, तपाईँ हेर्ने दृष्टिलाई यति क्लियर गर्नुहोस् कि राम्रा कति हुन् भन्ने कुरालाई पनि छ। कम्पेरिटिभली म त यति भन्छु कि माओवादी जनयुद्ध 10 वर्ष विद्रोह नै हो। र त्यस पछाडि यता आउँदाखेरिको जति पनि अहिले 15 वर्षको जुन अवधि छ, यो 15 वर्षको अवधिमा माओवादी पार्टीले गरेका जति परिवर्तनको कुराहरू एक ठाउँ र यो देशमा भएका अरू शासक र राजनीतिक दलहरूले गरेका चाहिँ कुराहरूलाई एक ठाउँ राख्नुभयो भने नि त्यो पर्सेन्टेजमा माओवादीले गरेको तुलनामा अरूले गरेको 10 पनि पुग्दैन, 10% पनि पुग्दैन। त पक्का हो? पक्का के त यथार्थले देखेको छ, तपाईँले भन्नुहुन्छ नि त्यो चिज त। 52 देखि 62-63 मा तपाईँले अब उत्पीडनका लागि लड्यो। आज बोल्न नसक्ने मान्छे बोल्न सक्ने भएको छ। अब त्यो बेलाको राज्यको परिस्थिति सम्झिँदा अन्याय भयो भने कहाँ जाने भन्दा माओवादीसम्म जाने, त्यो अवस्थालाई त धेरैले नकार्दैनन्, स्वीकार्छन्। उनीहरूको अपेक्षा चाहिँ अलिक बढी थियो कि भन्ने न प्रश्न हो। जनताको त स्वाभाविक हो, त्यसलाई नस्वीकार्ने त भने त्यसलाई त मैले भने यति मात्रै भनेको। मैले जनताले अपेक्षा गरेको माओवादी पार्टीमाथि जे
कम्प्लिट उसको जिन्दगीको परिवर्तन हो नि। समूल परिवर्तन हो नि। त्यो प्रतिको मेरो हृदयदेखि स्वीकार छ, किनभने माओवादी पार्टीले आफैले जगाएको, त्यही त आफैले जगाएको। जो दलित हो उठ, जो गरिब हो उठ, जो अन्यायमा छौ उठ, जो महिला हो उठ, हामीले जगाएको जागेको छ कि यो देशमा अहिले समग्र हिसाबले। अनि मान्छेलाई के परेको छ भने यो सबै जाग्दाखेरि चाहिँ अराजकता आयो, माओवादीले अस्थिरता ल्यायो। अस्थिरता ल्याए पछाडि शान्त थियो यो देश। कतिपयको तर्क अहिले सुन्दाखेरि यो देशमा अब माओवादीले अरू विपक्षी दलहरू मान्छे आम अहिले भर्खरका केटौले तर्कहरू यस्तो आम शान्त थियो, यस्तो थियो उस्तो थियो भन्ने प्रकृतिको अहिलेको मान्छेको तर्क हो। तर जाग्नु भनेको, बुझ्नु भनेको र चुपो लाएर नबुझेर शान्त हुनु भनेको फरक कुरा, र माओवादीले त्यो जगाएकै हो। तर यति ठुलो एजेन्डा जो सयौँ वर्षदेखि चाहिँ मान्छेले आर्थिक हिसाबले उत्पीडनमा छ, सयौँ वर्षदेखि ऊ चाहिँ जातीय हिसाबले उत्पीडनमा छ, सयौँ हिसाबले ऊ सांस्कृतिक हिसाबले उत्पीडनमा छ, त्यो उत्पीडनलाई मुक्त गर्न चाहिँ एउटा समय लाग्छ। त्यो चाहिँ लाग्न सक्छ, हुनसक्छ यो पुस्तै पनि हामीले बढी सङ्घर्ष गर्नुपर्ने पनि हुनसक्छ एउटा संस्कार स्थापित गर्नको निम्ति। किनभने हामी कहाँ कस्तो संस्कार छ भने एउटा लामो समय दास र सामन्तवादी संस्कृतिको एउटा चाहिँ जुन मनोविज्ञान डेभलप भएर आएको छ, न त्यो दासत्वबाट उठ्न सक्ने लेभल पुगेको छ धेरै व्यक्तिहरूको, र न धेरै ती शासकहरूको चाहिँ त्यो शासकीय प्रवृत्तिबाट झर्ने चाहिँ लेभल पुगेको छ। त्यसलाई माओवादीले नि गार्थ्यो, त्यसलाई माओवादीले त्यस्तो गरेको छ। माओवादीमा पनि गाजियो, त्यो त अलिअलि छ माओवादी पार्टीभित्र पनि नछेर्ने भयो। हेर्नु त आमामा तपाईँले अब यो उत्पीडन पनि अहिले कस्तो खालको हुन थाल्यो भने नि त्यसको डिस्क्रिमिनेसनको लेभल। दलित छ, धनी छ, उसले चलाइदिन्छ। त्यही दलित उ गरी छ नि त उत्पीडनमा पर्ने भयो। हेर्नुहोस् है, भनेको अब आर्थिक अवस्थाको डिमार्केसन सुरु भयो। अवस्था यो छ, अनि त्यो आर्थिक अवस्थाको पछाडि माओवादी जो वर्ग यो हैसियतको जुन डिस्क्रिमिनेसन छ, विभेद छ, त्यसलाई हटाउँछु भनेर लागेको पार्टीको नेताहरू के छन्? समाचार त यसरी पनि आयो, तर प्रतिवाद भयो, मन्त्री हुन पाइन भने झुन्डिन्छु सम्मका। हेर्नुहोस् है, त्यसरी तपसिल छोड्दिनु होइन, मैले उदाहरण दिएको के भनेको नेतृत्व, त्यसका नेताहरू लालच, लोभ, हेर्नुहोस् त पदलोलुपता, झुन्ड खानका लागि भाग शान्तिकै वरिपरि त्यो नेतृत्व जो वैचारिक बहस गर्छु, हामी एकदम राम्रो ब्रेन उत्पादन गर्छौँ भनेर लागि परेको नेतृत्व त्यहाँ स्खलित हुन्छ। त व्यक्तिको बारेमा म तपाईँलाई भन्छु, एउटा व्यक्ति पनि हो, तर मूलत व्यक्तिको बारेमा मात्रै प्रधान कुरा गर्नु, व्यक्तिको बारेमा प्रधान कुरा गर्नु। किनभने मैले पनि चाहेँ भने नि, मैले तपाईँलाई भने नि, म पुरुष हुँ र मेरो संरचनाभित्र मेरो भित्र चाहेँ भने सकेसम्म यो महिला म कमजोर हो कि क्या हो, छान्दाखेरि यो पुरुषै छानु कि क्या भन्ने मेरो मनोविज्ञानले नि काम गर्छ, किनभने मेरो डेभलप भएको मनोविज्ञानले। तर माओवादी पार्टी त्यो पार्टी हो जसले आम रूपले महिलाहरूलाई संविधानमै लेखिदेऊ भनेपछि मैले चाहेर पनि रोक्न सकिनँ। म त प्रवृत्तिले त पुरुषवादी हुँ। यो मोडल हामीले माओवादी आन्दोलनले गर्न खोजेको कुरा यो। अस्ति मैले भने प्रचण्ड कमरेडले यो विभेदको, अर्को व्यक्तिले के गर्यो, के खायो, के लायो, कहाँ हिँड्यो, कता सुत्यो, कता उठ्यो, यो छोडिदिनुहोस्। मैले भने तर मूल कुरा यहाँ भन्नु, आज देशमा अघि तपाईँले भने जस्तो आम रूपले बेरोजगारी पैदा किन भएको छ, मान्छेको अघि तपाईँले भने आर्थिक खाडल किन बढेको छ, यसको बारेमा बहस हो नि। अस्ति कमरेड प्रचण्डले वित्तीय पुँजीको भूमण्डलीकरणको जुन प्रवृत्ति छ, यो प्रवृत्तिको बारेमा नेपालमा नयाँ ढङ्गले सोच्नुपर्छ भन्न मात्रै पाएको थिएन। सेयर दलालहरूको चाहिँ आगो बल्यो कि अब यो देशमा सेयर घट्यो अरे, मार्केट घट्यो अरे, कसले चलाछ, कसरी चलाछ, यो बारेमा बहस गर्ने नेताको चाहिँ उखितो काटेर हामी सकाउँछौँ र त्यो मूल एजेन्डालाई स्केप गरिदिन्छौँ। उसले के लायो, के खायो भन्ने कोही नेता छ आज चाहिँ त्यो वित्तीय पुँजीले हामीलाई जे मार पारिराखेको छ तपाईँलाई थाहा छ। आज हामी सामन्तवादको विरोध गरेका छौँ, आज तलसम्म भएका ऋण सहकारीहरूले मान्छेहरूलाई कुन स्तरमा चाहिँ डुबाइराखेको छ, कुन स्तरमा लगिराखेको छ, त्यसको अध्ययन गर्नु भएको छ नि तपाईँले पनि। त्यसको एजेन्डा खोइ, यो एजेन्डा ल्याउनु खोजे होइन, हामी ल्याउँदैछौँ। मैले भने ल्याउँदैछौँ, मैले त्यही भएर म तपाईँलाई मेरो तपाईँलाई रिक्वेस्ट, मेरो होइन म तपाईँलाई त्यही भएर भन्छु, म तपाईँलाई यसकारण भन्छु कि तपाईँले एजेन्डा उठान गर्दाखेरि एजेन्डाहरू त्यो बारेमा केन्द्रित गर्छु कि त्यसले के भात खायो कि दाल खायो होइन कि त्यसले काम के गरिराखेको छ त्यो बारेमा एजेन्डा उठान गर्छु। त्यसकारण आज बहस यो ल्याउनुहोस् कि
प्रचण्डले वित्तीय पुँजीको भूमण्डलीकरणको कारणले आज यो देशमा के प्रभाव पर्यो हो तलसम्म र त्यसमा राज्यले के सम्बोधन गर्नुपर्ने हो, पार्टीहरूले आफ्ना नीतिहरूमा र उसका कार्यकर्ताहरूलाई कस्तो कस्तो गाइड गर्नुपर्ने हो, शैक्षिक क्षेत्र र स्वास्थ्य क्षेत्रमा राजनीतिक दलहरूले के काम गर्नुपर्ने हो, त्यसको निमित्त यी यस्ता प्रकृतिका पुँजीहरूको चाहिँ के असर पर्छन् भनेर तपाईँले राजनीतिक स्तरमा एजेन्डा उठाउनु भयो भने त्यो एजेन्डामा बहस हुन्छ र त्यसले नीतिगत हैसियत प्राप्त गर्छ। यदि तपाईँले खाली सरलले के खान्छ, तपाईँले कोट के लाउनु भयो, जुत्ता के लाउनु भयो, के अरे प्रचण्ड के चढ्नुभयो, के झर्नुभयो, यस्तो मात्रै बहस गर्नुभयो भने यसले निकाल्दैन। तर प्रश्न त्यति बेला यो उठ्छ नि, मान्नु सरल सहयात्रीले यत्र एजेन्डा उठाउनु भयो अनि त्यो अगुवाई गर्ने नेतै जब विसङ्खलित हुन्छ, ऊ विचलित भइदिन्छ या उसको विचार स्खलन हुन्छ, तब त्यो प्रवृत्तिमा परिवर्तन हुन्छ। अनि ती विषय नउठाउने होइन, अगुवाई गर्ने नि अब त्यो अवस्थामा लोभमा लालचमा चाहिँ चुर्लुममा डुबुल्की मार्ने अवस्थामा पुग्छ अगुवाई गर्ने नै। अनि प्रश्न उठाउनु परेन नेताको कुरा गरेर मैले भने तपाईँ अनुमानको भावनाको कुरा गरेर भने कि मलाई तपाईँ अर्थतन्त्र के हो भनेर पन्ना न्युजहरू आए ब्रोडसिटमा, त्यो कसले लेखेको छ, कसले लेखेको छ, त्यो लेख्नेहरू गलत हुन्, कसले होइन, एनालाइसिस कसले गर्छ, एनालाइसिस कुन एङ्गलबाट गरिन्छ, मान्छे नपढेका छन् भन्ने होइन, के अरे विज्ञहरू छैनन् भन्ने होइन, तर विज्ञ कुन दृष्टिबाट गर्छन्। मैले भने नि सेयर दलालहरू र सेयर के अरे यो सेयर पुँजीका वित्तीय पुँजीका चाहिँ व्यक्तिहरू विज्ञ नभएकाहरू छन् र उनीहरूले कुन वर्गको काम गर्छन् यो कुरा न हो। त्यसकारण मैले कसैको विज्ञतामाथि मेरो प्रश्न होइन, तर मेरो कुरा के हो भने त्यो कुन एङ्गलबाट हामी चाहिँ प्रश्न उठाउँछौँ। आजको हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ कुरा के हो, अर्थतन्त्रको चरित्र के हो भन्ने कुरा दुईवटा एङ्गल हो। एउटा जनताको लेभलबाट चाहिँ भन्नेले कुरा के गर्ला भन्दा उसले समग्र सबभन्दा धेरै उसको भुइँको लेभलको कुरा चाहिँ उसले गर्ला। एउटा राष्ट्रिय लेभलको चाहिँ मैले भने एउटा चाहिँ दलाल पुँजीपति वर्गले के गर्ला भन्दा तलको चाहिँ उ त्यो भन्सार घटाइदिए भन्ला, के भन्ला, यताको चाहिँ निर्यात रोकिदिए उताको आयात ल्याइदिए भन्ला। आफ्नो आफ्नो लेभलको त भइ नै हाल्छ त्यो चरित्र। त्यसले गर्दा हामीले एजेन्डाहरूमा बढी बहस गर्नुपर्छ। त्यही दलालको चासनीमा फस्दियो नेतृत्व भन्ने नै प्रश्न हो क्या, त्यसकारण यो उठाउँदैछु कि त्यो निरपेक्ष रूपमा शून्य छ, माओवादी आन्दोलनलाई त्यस्तो कुनै चिजले प्रदूषितै गरेको छैन। तपाईँले हाइपोथेटिकल प्रश्न गरेर केही अर्थै छैन कि तपाईँले दलालको चासनी के फस्यो भने, को फस्यो भने, कहाँ फस्यो भने कि कहाँबाट आयात निर्यातकै कुरा गर्नु कसले गरे त? माओवादी पार्टीले कहाँनिर यो देशको अहितको निमित्त पुँजीको कुरा गरे कि, बजारको कुरा गरे कि, राज्यको कुरा गरे कि, राजतन्त्रको के अरे चाहिँ यो राज्य व्यवस्थाको कुरा गरे कि, विभेदको कुरा गरे कि, नीतिगत रूपमा कहाँ कुरा गरे त्यो भन्नु न। नत्र बाँकी प्रचण्डको तुलनामा यो देशमा चाहिँ कति धेरै दुनियाँ मान्छे चाहिँ बेइमानी गरेका छन् होइन, त्यो केही छैन। प्रचण्ड कमरेडले यो देशमा के चाहिँ ल म एक दुईवटा म तपाईँलाई तथ्य सहित भन्न म अनुरोध गर्न चाहन्छु। प्रचण्ड कमरेड लगायतको माओवादी पार्टीको नेतृत्व जो लाइनमा छ त्यसले तथ्यगत रूपमा के भ्रष्टाचार गरे कि, बेइमानी गरे कि, अथवा तपाईँले भने जस्तो त्यो दलालसँग घाँटी जोड्यो भने कहाँनिर गएर के जोडेर के बिग्रियो त लु भन्नु नि त मलाई, म त्यसको बारेमा जस्टिफाई गर्न तयार छु। सेनाको शिविरभित्रको भ्रष्टाचार त्यो हावादारी कुरा गर्ने म तपाईँलाई भनौँ कसले ल्याउँछ ल, शिविरभित्रको भ्रष्टाचारको कुरा त्यहाँको नेपाल सरकारले उपसचिवको नेतृत्वमा त्यहाँको समिति बनाएर त्यो समितिले प्रत्येक व्यक्तिलाई हाजिर गराएर तलब दिएर पठाएको लिस्ट त्यो शान्ति मन्त्रालयमा गएर हेर्नु न, त्यहाँनिर सिङ्गै छ। अनि महेश बस्नेतले चाहिँ एउटा विज्ञप्ति ल्याएर ल्याएपछि त्यो विज्ञप्ति बोकेर आएर तपाईँले अनि उजुरी गर्ने बित्तिकै पुष्टि हो, तामेलीमा छ त हेर्नु न गएर। तपाईँहरू पत्रकार हो, तपाईँहरू सञ्चारकर्मी हो, यो देशमा निकाय छ, गएर हेर्नुहोस् न, पुष्टि गर्नुहोस् कि यो यहाँ भ्रष्टाचार भएको हो भन्ने कुरा के। म त्यो क्याम्पको चाहिँ कमान्डर हुँ, त्यो क्याम्पभित्र के गराएको छ भन्ने त मलाई थाहा छ नि होइन। त्यसकारण यो जस्टिफाई नभएको हाइपोथेटिकल कुरा चाहिँ बोकेर मान्छेमा चाहिँ आक्षेप लाएर त्यसको हाइपोथेटिकल हो भने त्यो चिजले त खुइल्यायो त तपाईँको नेतृत्वलाई, खुइल्याउन लाग्यो, तपाईँलाई पो लाग्यो त खुइल्यो भनेर, अथवा अरू कसैलाई लागेको, कसरी खुइलिन्छ? मैले गलतै गरेको छैन ल, मेरो बारेमा कसैले भ्रम गर्यो, म कसरी खुइलेँ? तपाईँले टिभीबाट दुई चारवटा टिभीबाट भनिदिनु पऱ्यो म खुइलेँ अरे, कसरी खुइलेँ? मेरो त पालो आउला नि भन्ने बेला, मेरो पनि जस्टिफाई गर्ने पालो आउला नि त्यति बेला। त्यसकारण म सत्य छु कि छैन मेरो कुरा, तपाईँले खुइल्याउनु भयो कि भएन त्यो तपाईँको कुरा।
त्यसकारण माओवादी पार्टी त्यो पार्टी हो, त्यसले आफ्नो एजेन्डा नछोडिकन मार्गमा हिँडिराखेको र यो देशको एक नम्बर प्रगतिशील र यो देशको चाहिँ परिवर्तनको बारेमा कुरा गरिराखेको, जनताको बारेमा कुरा गरिराखेको, भुइँ मान्छेको बारेमा कुरा गरिराखेको पार्टी माओवादी पार्टी हो, माओवादी नेतृत्व हो। माओवादी नेतृत्वको बारेमा प्रश्न छैन होइन, तर माओवादी पार्टीले मूल एजेन्डा चाहिँ बोकेर हिँडेको छ। माओवादी नेतृत्वको बारेमा प्रश्न छैन भने छ भने के छन् अब सुधार्नुपर्ने तपाईँहरूले देखेको? होइन, यस्तै अलिअलि होला। हामीलाई अहिलेको आम रूपले हामी यो समाजका प्रोडक्ट हौँ, हामी कोही उसका चाहिँ छुट्टै होइन। हामीलाई यो धर्म, यही धर्म मेरो बुवाले चाहिँ पूजा गर्दै गर्दै मलाई हुर्काएको, मेरो चाहिँ वरिपरिका चाहिँ मान्छेहरूले मलाई यस्तो गर्नुपर्छ, यस्तो महिला भनेको यस्ता हुन्, पुरुष भनेको यस्ता हुन्, बच्चा भनेको यस्ता हुन्, त्यो दलित भनेको यस्तो हो भन्दै हुर्काएर आएको। विभेद भनेको यो हो, हामी शासक हौँ, मालिक हौँ, के हौँ, हामी दास हौँ भन्दै हुर्काएको। यी सबै आचरण हामी माथि पनि अलिअलि चाहिँ देखेको होला, तर यो चिज प्रधान होइन। यसलाई हामी सुधार्ने प्रक्रियामा छौँ, बनाउने प्रक्रियामा छौँ। कहिलेकाहीँ हिँड्दै जाँदा लडिन्छ, चिप्लिन्छ, फेरि उठ्छ, हिँड्छ, त्यो अर्कै तपसिलका कुरा हो। तर मुख्य कुरा के हो भने हामीले जुन लक्ष्य तपाईँले भन्नुभयो, जनताको आधारभूत जिन्दगीमा परिवर्तन गर्ने जुन लक्ष्य लिएर हामी हिँडेका छौँ, त्यो मार्गमा कहिले पनि भड्केका छैनौँ। कहिलेकाहीँ हामीले यो यात्रा गर्दाखेरि कहिलेकाहीँ लट्ठीको सहारा लिउँ होला, कहिलेकाहीँ कोपर्दै हिँड्यौँ होला, कहिलेकाहीँ पछार्यौँ होला, कहिलेकाहीँ उठ्यौँ होला, कहिलेकाहीँ सकिँदैन कि क्या हो, एकदम गाह्रो हुन्छ कि क्या हो भन्ने हामीलाई महसुस भयो होला। यो त यात्राको चरित्र हो, लक्ष्यको चरित्र होइन। लक्ष्यमा तपाईँ पुग्नको निमित्त त त्यसमा निरन्तर दरिने हो, हिँड्ने हो, हिँडिराखेको छ कि छैन, त्यो चाहिँ प्रधान कुरा। ठ्याक्कै सुधारको खाँचो वैचारिक रूपले सबै सरल सहयात्री त छैनन् माओवादीमा पनि, सबै पार्टीमा त्यही हो। तपाईँले देख्नुभएको वैचारिक हिसाबले, एजेन्डाको हिसाबले तलमाथि अप एन्ड डाउन, उतार चढाव त पक्का छ। त्यो उतार चढावलाई कन्स्टेन्ट एउटै तहमा टिकाइराख्न माओवादी आन्दोलनभित्रको तपाईँले देख्नु परेको सुधारका खाँचा कहिले आउँछ नि? एजेन्डागत कुरामा माओवादी पार्टी राष्ट्रवादी हो, तर एमसिसीको मामिलामा माओवादीले के गरौँ पनि भन्छन् होइन। घटना विषय र विषयवस्तुमा केन्द्रित भएर माओवादीमाथि प्रश्नहरू उठ्ने गर्छन्। त्यो वैचारिक हिसाबले, एजेन्डाको हिसाबले माओवादी अब्बल छ तपाईँ साबित गर्न त खोज्नुहुन्छ, तथापि कमजोरी त पक्का छन्। सुधारका लागि तपाईँले देख्नुभएको यी चिज, फेरि नेतृत्वमाथि पटक पटक प्रश्न तपाईँहरूको उठ्छ। सदियौँदेखि, दशकौँदेखि एउटै नेतृत्व विकल्प दिन सकेन भन्नेसम्मका छन्। अब राष्ट्रिय सम्मेलन छ, यसले यो बिचमा गरिसक्नुपर्ने काम। तपाईँले भनेको कुरामा चाहिँ म के सहमत छु भने यही चिज जसलाई प्रधान बनाइएको छ, राम्रो गर्छु भनेर हिँड्नेहरूले सकेसम्म आफ्ना कमजोरीहरू छोड्ने प्रयत्न गर्नु हुँदैन। अरूले त्यसलाई उठाएर चाहिँ मेन बनाएर प्रहार गर्छन्। त्यसो गर्दाखेरि हामीले आम रूपले हाम्रो चाहिँ जुन व्यक्तिगत आचरणहरूमा चाहिँ जुन परिवर्तन गर्नुपर्ने एउटा चाहिँ वातावरण सिर्जना भएको छ, हामीले जे एजेन्डा बोकेर हिँडेका छौँ त्यसमा हामीले विशेष ख्याल गर्न जरुरी छ। सङ्गठनात्मक अभ्यासलाई नियमित गर्न जरुरी छ, जो अहिले हामी गरिराखेका छौँ। सुधारकै प्रक्रिया हो यसलाई। हामीले अहिले तलसम्म जाँदाखेरि जनताले के भनिराखेका छन्, हाम्रा चाहिँ माओवादीलाई समर्थन गर्ने, साथ दिनेहरूले के भनेका छन् भने हामी बिग्रिया होइनौँ, हामीले चाहिँ तिमीहरूलाई छोड्या होइनौँ, तिमीहरूले हामीलाई छोड्या हो, तिमीहरू गाउँ आउन छोड्यौ, तिमीहरूले चाहिँ सङ्गठन बनाउन छोड्यौ। हिजो सङ्गठन बनाएर चाहिँ नियमित यो राम्रो के हो, नराम्रो के हो, सही के हो, गलत के हो, अन्याय के हो, अत्याचार के हो, यो सबै पढाउँथ्यौ, तिमीहरू पढाउन छोड्यौ, हामीलाई पढाउने मान्छे भएन, ग्याप भयो। त्यस कारण तिमीहरू फर्क, पढाऊ, आऊ। हामी त छँदै त छौँ, हामी त गरिबै हौँ, दुखी नै हौँ। अहिलेसम्म हाम्रो जिन्दगीमा परिवर्तन भइसकेका छैन। हाम्रो सङ्घर्ष गर्नुपर्छ भने हामीले गर्नुपर्छ। त्यस कारण तिमीहरू फर्केर आऊ, कुरा गर भनेका छन्। त्यस कारण माओवादी पार्टीले एजेन्डामा त मैले भनिहालेँ, अध्यक्ष कमरेडले अब साँच्चीकै नेपालमा समाजवाद भन्ने हो नि लड्नुपर्ने कुरा कस्तो प्रकृतिको चाहिँ अन्तर्विरोध हो भन्ने कुराको एक्सप्लोर गर्नुहुन्छ वैचारिक हिसाबले मलाई लाग्छ यसपालि। त्यसको बारेमा हामी व्यापक छलफल गर्छौँ राष्ट्रिय सम्मेलनमा। तर सङ्गठनात्मक रूपले हामीले जे अभ्यास गर्नुपर्ने त्यो जनतातिर फर्किने र जनतातिर जाने र जनतातिर नै बढी अभ्यास गर्ने यो जरुरी छ। र म अहिले अध्यक्ष हुँदै गर्दाखेरि पनि मेरो जोड, मेरो सम्पूर्ण रूपको चाहिँ इनर्जी खर्च हुने कुरा के हो भने मैले पार्टीलाई सबभन्दा धेरै जनतातिर फर्काउने र जनतासम्म पुगेर उसका समस्याहरू, अघि तपाईँले भन्नुभयो यो तल पुग्दा चाहिँ त्यो नर्मल जस्तो हुन्छ, उसलाई साथ चाहिएको छ, अभिभावकत्व चाहिएको छ। जस्तो कि जनतालाई चाहिएको के छ भने उसको गाउँमा नर्मल्ली ऊ माथि विभेदमा अहिले पनि परेकै छ, त्यो विभेदको बारेमा बोलिदिने पार्टी चाहिएको छ। उसलाई जहाँ अन्याय परेको छ त्यो अन्यायको बारेमा बोलिदिने पार्टी चाहिएको छ। हिजो हामीले जनअदालत खडा गऱ्यौँ, त्यो अवैधानिक थियो भलै, तर वैधानिक रूपले पनि कोही बोलिदिने समाजको एउटा अगुवा मान्छे चाहिएको छ।
त्यो पीडितको लागि मान्छे। बोलिदिने अगुवा थियो पीडितको विगत। चाहिएको आज छैन तपाईँ भन्ने प्रश्न तपाईँ छ। पुलिस कहाँ जानुभयो भने पनि आज हामी यस्तो छ हालत हुन चाहिँ तर हाम्रो त्यो प्रवृत्तिले गर्दा तपाईँ प्रहरी चौकीमा न्याय माग्न गयो भने त्यहाँ न्याय पनि ऊ चाहिँ नेताको फोन कुरेर बसिया हुन्छ एउटा प्रहरीको चाहिँ प्रमुख यस्तो स्थिति छ भन्दा जनताले के चाहेको छ भने त्यसमा मलाई बोलिदिने कोही होस् किनभने ऊ आफै बोल्न सक्ने अझै पनि जनता रिमोट आफ्नो गाउँमा पीर स्तर मर्कामा आफूलाई साथ दिने एउटा व्यक्ति खोजिरहेछ, व्यक्ति संस्था खोजिरहेछ। व्यक्ति खोजिरहेछ। त्यो विगतमा माओवादीले बानी पारिदिएको थियो, बिचमा भुलो भन्ने उसको कुरा होला। बानी पारिदिएको भन्दा पनि साथ दिएको थियो। त्यही त बानी पारो वा साथ दियो जे साथ भन्नु दिएको थियो। बिचमा त ग्याप भयो, त्यो त माओवादीले स्वीकार्छ। अब माओवादी त्यतै फर्किन्छ। त्यतै फर्किन्छ माओवादी पार्टी त्यतै फर्किन्छ। माओवादी पार्टीको स्रोत तपाईँ भन्नुहोस् अरूका जनतै अरू एकदम जनता पनि त्यो जनता त्यस्तो जनता हुन् जो एकदम उत्पीडनमा परेका छन्, गरिब छन्, दुखी छन्, अन्यायमा यो समीक्षा र यो स्वीकारोक्ति चाहिँ माओवादीले गरिसक्यो। माओवादी जनतामा फर्किनुपर्छ। सबभन्दा धेरै स्वीकार गर्ने र समीक्षा गर्ने पार्टी नै माओवादी पार्टी हो। हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा माओवादी केन्द्रका बागमती प्रदेशका नवनिर्वाचित अध्यक्ष सरल सयाती पौडेलसँग माओवादी पार्टीको खासमा अबका एजेन्डा, वैचारिक उसको धरातल, जनतामुखी हुन नसकेका गुनासा यावत विषयमा अब माओवादी पार्टी राष्ट्रिय सम्मेलनबाट फेरि जनतातर्फै फर्कने तर्खरमा छ, धुमधाममा त्यसमा केन्द्रित छ। के गर्छ आगामी मार्ग, अहिले राष्ट्रिय राजनीतिमा उसले खेलेका भूमिका लगायतका विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।